इक्विलिब्रियम आज हामी नयाँ च्याप्टर इक्विलिब्रियम स्टार्ट गर्छौँ च्याप्टर एट अब कुनै बडीमा धेरैवटा फोर्स ल्याइरहेछ मल्टिपल फोर्सेस आर एक्टिङ अन अ बडी सपोज यो एउटा बडी छ यो बडीमा चाहिँ धेरैवटा फोर्स ल्याइरह भने सपोज एउटा फोर्स यतातिर एउटा फोर्स यतातिर एउटा फोर्स यतातिर है यो तिनवटाको रिजल्टेन्ट F1 F2 F3 हो यो तिनवटाको रिजल्टेन्ट F1 रिजल्टेन्ट भनेको भेक्टर सम F2 प्लस F3 यदि 0 भयो भने यो बडी कतै पनि मुभ हुँदैन है तिनवटा फोर्स एक्ट हुँदा पनि यो बडी कतै पनि मुभ हुँदैन हलचल गर्दैन है र सपोज मैले अझै एउटा बडी बनाएँ त यसमा चाहिँ एउटा फोर्स यतातिर र अर्को फोर्स यतातिर इक्वल एन्ड अपोजिट F1 र F2 चाहिँ इक्वल र अपोजिट छ भने पनि यो बडी कतै पनि मुभ हुँदैन यता पनि मुभ हुँदैन यता पनि मुभ हुँदैन यदि रेस्टमा छ भने इनिसियल्ली सर्टेन भेलोसिटीमा छ भने यो दुईवटा फोर्सले यो बडीमा एक्सिलरेसन प्रड्युस गर्दैन इट विल रिमेन इन द सेम भेलोसिटी बी है भनेपछि यस्तोलाई के हामी इक्विलिब्रियम भन्ने त यस्तोलाई अब सपोज फेरि मैले अर्को इक्जाम्पल दिएँ यसमा चाहिँ एउटा फोर्स चाहिँ यो बडीमा चाहिँ यताबाट लगाइरहेको छ यो पोइन्टमा सपोज एउटा फोर्स चाहिँ यो पोइन्टमा लगाइरहेको छ सरी यो फेरि म बनाउँछु यसलाई मेटाएर सपोज मैले एउटा लामो एउटा बार जस्तो लिएछु इट इज यो चाहिँ एउटा बडी हो सिङ्गल बडी हो है र यसमा चाहिँ एउटा फोर्स चाहिँ यतापट्टि लगाइरहेछ F1 है र अर्को फोर्स चाहिँ यतापट्टि माथि F2 लगाइरहेको छ है F2 लगाइरहेको छ सो यो F1 र F2 फोर्स अपोजिट डिरेक्सनमा लगाइरहेको छ F1 र F2 चाहिँ यदि बराबर भयो भने F1 र F2 चाहिँ म्याग्निच्युडमा बराबर भयो डिरेक्सनमा अपोजिट भयो भने चाहिँ यो बडी त कतै पनि हिँड्दैन माथि अथवा तल कतै पनि एक्सिलरेट हुँदैन है यो बडी तल माथि कतै पनि हिँड्दैन तर यो बडी के हुन्छ यसरी रोटेट भइदिन्छ है यसरी रोटेट भइदिन्छ यो बडी यसरी रोटेट भइदिन्छ है र यस्तोलाई हामी भन्छौँ टर्क है द फोर्स द्याट इज रेस्पोन्सिबल फर रोटेसन अथवा यस्तो घुमाउनलाई त्यस्तोलाई हामी टर्क भन्छौँ है र कुनै बडीमा है फोर्स एक्ट गरिरहेछ धेरैवटा र त्यसले यस्तो टर्क पनि प्रड्युस गर्दैन र ट्रान्सलेसनल मोसन पनि प्रड्युस गर्दैन ट्रान्सलेसनल एक्सिलरेसन पनि प्रड्युस गर्दैन भने त्यस्तोलाई हामी भन्छौँ इक्विलिब्रियम है सो अ बडी इज सेड टु बी इन इक्विलिब्रियम इफ मल्टिपल फोर्सेस एक्टिङ अन इट मल्टिपल फोर्सेस अर टर्क एक्टिङ अन इट डु नट प्रड्युस एनी चेन्ज इन द सिस्टम है त्यस्तोलाई हामी भन्छौँ इक्विलिब्रियम भनेपछि के हुनु पर्यो त्यसको मोमेन्टम लिनियर मोमेन्टम चाहिँ सेम हुनु पर्यो र एङ्गुलर मोमेन्टम पनि सेम हुनु पर्यो टर्कले केमा चेन्ज ल्याउँछ एङ्गुलर मोमेन्टममा चेन्ज ल्याउँछ है यदि त्यो रोटेट भयो भन्नुको मिनिङ के भयो इट इज त्यसमा यो F1 र F2 यो जुन फोर्स लाग्यो भर्खरै यो फोर्सले चाहिँ बडी रोटेट भयो भन्नुको मतलब त्यसमा चाहिँ के भयो एङ्गुलर मोमेन्टममा चेन्ज आयो है भनेपछि हाम्रो बडी इज सेड टु बी इन इक्विलिब्रियम इफ लिनियर मोमेन्टम इज कन्जर्व मतलब लिनियर मोमेन्टम इज कन्स्ट्यान्ट चेन्ज भयो होइन इभन इफ द फोर्सेस आर एक्टिङ है र हाम्रो एङ्गुलर मोमेन्टम इज अल्सो कन्स्ट्यान्ट हाम्रो एङ्गुलर मोमेन्टममा पनि चेन्ज होइन भने त्यस्तो बडीलाई हामी इक्विलिब्रियममा छ भनेर भन्छौँ है लिनियर मोमेन्टमले कस्तोमा चेन्ज ल्याउँछ ट्रान्सलेसनल है
सिधा बडी यसरी हिँड्ने कि यसरी हिँड्ने, ट्रान्सलेट गर्ने एउटा पोजिसनदेखि अर्को पोजिसन, र एङ्गुलर मुभमेन्टम भनेको कस्तो भन्दाखेरि यसरी घुम्ने, रोटेट गर्ने है, बडी रोटेट गर्ने, त्यस्तोलाई हामी भन्छौँ एङ्गुलर। भनेपछि हामी इक्विलिब्रियम भनेर के बुझ्यौँ भन्दाखेरि चार पाँचवटा फोर्स बडीमा लाग्दा पनि त्यसमा चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ जिरो छ, रिजल्टेन्ट टर्क चाहिँ जिरो छ है, त्यो भनेर बुझ्यौँ। र त्यो बडी कुनै पनि हलचल गर्दैन है, कुनै पनि हलचल गर्दैन, त्यस्तोलाई हामी इक्विलिब्रियम भनेर बुझ्यौँ। भनेपछि कुनै बडी चाहिँ युनिफर्म भेलोसिटीले हिँडिरह्यो भने त्यो इक्विलिब्रियममा छ कि छैन भनेर हामीले कसरी त्यो इक्विलिब्रियममा हुन्छ कि हुँदैन है। एउटा बडी छ, त्यो सर्टेन भेलोसिटीले हिँडिरहेछ भने इज द्याट बडी इन इक्विलिब्रियम, भनेपछि यस इट इज इन इक्विलिब्रियम है। युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने पनि बडी इक्विलिब्रियममा हुन्छ, चुपचाप हलचल नगरिकन बस्नु मात्रै इक्विलिब्रियम होइन है। फोर्सले के गर्नु पर्यो त, भेलोसिटीमा चेन्ज ल्याउनु भएन। इफ टू थ्री फोर्सेस आर एक्टिङ भनेपछि रिजल्टेन्ट फोर्स र रिजल्टेन्ट टर्क हाम्रो के हुनु पर्यो, जिरो हुनु पर्यो, त्यति मात्रै भए पुग्छ है। त्यसमा चाहिँ त्यो रेस्टमै हुनुपर्छ भन्ने छैन, र त्यस्तोलाई हामी भन्छौँ डाइनेमिक इक्विलिब्रियम है, त्यस्तोलाई हामी भन्छौँ डाइनेमिक इक्विलिब्रियम। सो बॉडी चाहिँ रेस्टमै हुनुपर्छ भन्ने चाहिँ छैन, त्यो कुरा पनि बुझौँ। अब हामी स्ट्याटिक इक्विलिब्रियम, न्युट्रल इक्विलिब्रियम र डाइनेमिक इक्विलिब्रियम भनेको कस्तो कस्तो हो त्यो हामी डिस्कस गर्छौँ। स्ट्याटिक इक्विलिब्रियम, स्ट्याटिक भन्ने बित्तिकै हाम्रो अलि रेस्टसित रिलेटेड जस्तो आउँछ है, तर यहाँ चाहिँ इफ अ बडी रिटर्न्स टु अ स्टेट अफ स्ट्याटिक इक्विलिब्रियम आफ्टर ह्याभिङ बिन डिस्प्लेस फर फ्रम द स्टेट बाई अ फोर्स, देन द बडी इज सेड टु बिन स्ट्याटिक स्टेबल स्ट्याटिक इक्विलिब्रियम भनेछ है। भन्नुको मतलब कुनै बडी यसरी इक्विलिब्रियममा थियो है, सपोज इट इज इन इक्विलिब्रियम, एउटा पोजिसनमा थियो आफ्नो ठाउँमा है, सपोज मैले कुनै फोर्सले यसलाई अलिकति डिस्प्लेस गरेर यसरी राखेको छु, यसरी डिस्प्लेस गरेर यसरी राखेको छु है, यसरी डिस्प्लेस गरेर राखेको छु भने त्यो चाहिँ आफ्नो पोजिसनमा आयो है, आफ्नो पोजिसनमा आयो भने त्यसलाई हामी भन्छौँ स्ट्याटिक इक्विलिब्रियम है, स्टेबल स्ट्याटिक इक्विलिब्रियम। अब न्युट्रल इक्विलिब्रियम भनेको कस्तो हो भन्दाखेरि, न्युट्रल इक्विलिब्रियम भनेको कस्तो हो भनेको इक्विलिब्रियम, यो स्ट्याटिक इक्विलिब्रियम भन्नाले कस्तो हो भन्दाखेरि, त्यो हामी कहिलेकाहीँ पानीभित्र सपोज एउटा बोतल छ, यसरी एउटा यसरी बोतल छ, फ्लोट भइरहेको अलिकति यसरी है, यसरी फ्लोट भइरहेको भनेपछि यसको आफ्नो इक्विलिब्रियम हुन्छ है, यसको आफ्नो इक्विलिब्रियम हुन्छ। हामीले अलिकति यसलाई के गर्यौँ, डिस्प्लेस गर्यौँ, स्लाइटली यसरी डिस्प्लेस गरिदिउँ यतातिर यसरी, भनेपछि के हुन्छ, त्यो हल्लिन्छ है, त्यो हल्लिन्छ र एकछिनपछि के आउँछ, आफै इक्विलिब्रियममा आउँछ है, त्यस्तोलाई हामी स्ट्याटिक इक्विलिब्रियम भनेको छौँ। अब चाहिँ इफ अ न्युट्रल इक्विलिब्रियममा के भनेछ भनेदेखि, इफ अ स्मल फोर्स क्यान डिस्प्लेस द बडी एन्ड इन्ड द इक्विलिब्रियम, द बडी इज सेड टु बी इन अनस्टेबल इक्विलिब्रियम है। कुनै एउटा सानो फोर्सले सपोज एउटा बडी चाहिँ इनिसियली के थियो, इक्विलिब्रियममा थियो है, र एउटा कुनै सानो फोर्सले चाहिँ मैले यसमा एक्ट गरेँ है, र त्यो फोर्सले यसको इक्विलिब्रियम चाहिँ इन्ड गरिदियो, समाप्त गरिदियो भने त्यसको चाहिँ के भयो, त्यो अनस्टेबल इक्विलिब्रियममा थियो भनेर बुझ्नु पऱ्यो है। स्टेबल भनेको कस्तो, आफ्नो इक्विलिब्रियम आफै रिगेन गरिसक्ने है, इफ द फोर्स इज रिमुभ्ड, त्यो कुरा बुझ्नु पऱ्यो है। म कहाँ थिएँ भन्दाखेरि, म स्ट्याटिक इक्विलिब्रियममा चाहिँ जुन फोर्सले यो बडीलाई डिस्प्लेस गरेको छ है, अब यो डिस्प्लेस्ड पोजिसनमा एकछिन यसरी राखिदियो है, यो फोर्सले एकछिन डिस्प्लेस्ड पोजिसनमा सपोज यसलाई चाहिँ
मैले यसरी डिस्प्लेस्ड पोजिसनमा यसरी राखिदिएँ है। भनेपछि यो फोर्स हटाउने बित्तिकै यो बडी चाहिँ आफै फेरि त्यही पोजिसनमा आयो है, त्यही इक्विलिब्रियममा आयो भने त्यस्तोलाई हामी स्ट्याटिक इक्विलिब्रियम, स्टेबल स्ट्याटिक इक्विलिब्रियम भन्छौँ है। स्टेबल स्ट्याटिक इक्विलिब्रियम है त्यो कतिखेर हुन्छ भनेको, अब जस्तै मैले एउटा कर्भमा एउटा स्फेरिकल बडी राखेछु है, र मैले चाहिँ यसमा चाहिँ अलिकति फोर्स यसरी लगाएर यसलाई डिस्प्लेस गरेँ यतापट्टि यसरी है, यतापट्टि यसरी डिस्प्लेस गरेँ है। भनेपछि मैले जब यो फोर्स हटाइदिन्छु, जुन फोर्सले म यसरी होल्ड गरेर राखेछु यो डिस्प्लेस पोजिसनमा, होल्ड गरेर राखेछु डिस्प्लेस्ड पोजिसनमा है, त्यो फोर्स मैले हटाउने बित्तिकै त्यो बडी के आउँछ, फेरि यता आउँछ कि आउँदैन, आउँछ नि हो। त्यस्तो इक्विलिब्रियम अब यता आएर चाहिँ इक्विलिब्रियममा बस्यो भने त्यस्तोलाई भन्छौँ हामी स्टेबल स्ट्याटिक इक्विलिब्रियम है। यो कर्भ सर्फेसमा है, जस्तै भनौँ न बटुको है, एउटा हुन्छ नि हाम्रो भाँडो है, कर्भ भाँडो यस्तो, त्यसमा चाहिँ एउटा बडी स्फेरिकल बडी चाहिँ यसरी मैले राखेर इक्विलिब्रियममा थियो है, बटममा मैले डिस्प्लेस गरेँ त्यसलाई, डिस्प्लेस पोजिसनमा यसरी लगेँ माथि अलिकति, अनि त्यसपछि मैले त्यो फोर्स हटाइदिने बित्तिकै त्यो के भयो, त्यो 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 चाहिँ के भयो, फेरि त्यही इक्विलिब्रियममा आयो है। त्यस्तो हामी भन्छौँ स्टेबल स्ट्याटिक इक्विलिब्रियम। अब हामी अनस्टेबल स्ट्याटिक इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि, अब मैले यस्तो न्युट्रल सर्फेसमा, मतलब यस्तो सर्फेसमा है, यस्तो सर्फेसमा मैले चाहिँ कुनै एउटा बडीलाई है एफ फोर्सले डिस्प्लेस गर्न खोजेँ है, डिस्प्लेस गर्न खोजेँ एफ फोर्सले भने त्यो के हुन्छ, यो डिस्प्लेस पोजिसन भयो, त्यो फेरि रिब्याक आउँछ त, यसरी आउँदैन नि यो सर्फेसमा, यस्तो प्लेन सर्फेसमा त आउँदैन होला होइन, यस्तो प्लेन सर्फेसमा आउँदैन हो। अब सर्फेस चाहे जस्तो होस् होइन, अब यदि त्यो आएन भने है हामीले या फोर्स लाएर कुनै बडीलाई डिस्प्लेस्ड पोजिसन डिस्प्लेस गऱ्यौँ, इक्विलिब्रियमबाट डिस्प्लेस भयो गऱ्यौँ है भने त्यसको इक्विलिब्रियम सधैँको लागि भङ्ग भयो है, समाप्त भयो त्यसको इक्विलिब्रियम भने त्यस्तोलाई हामी अनस्टेबल इक्विलिब्रियम भन्छौँ है। के भन्छौँ, अनस्टेबल इक्विलिब्रियम भन्छौँ। मैले फोर्स लगाएर त्यसको डिस्प्लेस पोजिसन डिस्प्लेस गरेर है अनस्टेबल इक्विलिब्रियम भनेपछि त्यो चाहिँ आफ्नै पोजिसनमा आउनुपर्छ भन्ने पनि जरुरी छैन है। मैले चाहिँ आफ्नै पोजिसनमा यहाँ कुरा गरिरहेको छु, आफ्नै पोजिसनमा आउनुपर्छ भन्ने जरुरी छैन। सपोज यदि यो रेस्टमा थियो, मैले यो फोर्सले डिस्प्लेस गर्न खोजेको थिएँ एफ फोर्सले, र त्यो त्यसले भेलोसिटी गेन गरेर एउटा सर्टेन भेलोसिटीले हिँड्न थाल्यो भने त्यस्तोलाई भन्यो अनस्टेबल इक्विलिब्रियम है। मैले यहाँ सर्टेन फोर्स लगाएँ, यसरी एफ फोर्स लगाएँ, र पहिला पनि रेस्टमै थियो, अहिले पनि रेस्टमा छ, पोजिसन मात्रै डिस्प्लेस भयो, त्यस्तोलाई पनि हामी के भन्न सक्छौँ, स्ट्याटिक इक्विलिब्रियम भन्न सक्छौँ। इक्विलिब्रियम भनेको आफ्नै ठाउँमा हुनुपर्छ भन्ने छैन। इक्विलिब्रियम भनेको के हो, चार पाँचवटा फोर्स लाग्दा पनि त्यसमा चाहिँ के बचेन, लिनियर मोमेन्टम चेन्ज भएन है र एङ्गुलर मोमेन्टम चेन्ज भएन भने त्यस्तोलाई हामी इक्विलिब्रियम भन्छौँ। भनेपछि मैले यो एफ फोर्स जुन लगाएँ, यसको डिस्प्लेसमेन्ट मतलब अलिकति डिस्प्लेस गर्नलाई है, एफ फोर्स लगाएँ डिस्प्लेस गर्नलाई, त्यो बडी चाहिँ डिस्प्लेस भयो, र यदि त्यसको मोमेन्टम चेन्ज भयो, मैले यो डिस्प्लेस गर्नलाई जुन फोर्स लगाएको छु त्यो फोर्सले गर्दाखेरि त्यसको मोमेन्टम चेन्ज भयो भनेको पहिला रेस्टमा थियो, अहिले सर्टेन भेलोसिटी गेन गर्यो, हिँड्न थाल्यो भने त्यस्तोलाई हामी अनस्टेबल इक्विलिब्रियम भन्छौँ है। अब न्युट्रल इक्विलिब्रियम भनेछ, इफ अ बडी स्टेज इन द डिस्प्लेस्ड पोजिसन आफ्टर इट हेज बिन डिस्प्लेस स्लाइटली इज कल न्युट्रल इक्विलिब्रियम, त्यो पनि इक्विलिब्रियम नै हो है। मैले जस्तो भने नि अघि यहाँ थियो पहिला है, फोर्स लगाइदिएँ, डिस्प्लेस भएर अर्को ठाउँमा गएर बस्यो, फेरि इक्विलिब्रियम गेन गर्यो भने त्यस्तोलाई भन्छ न्युट्रल इक्विलिब्रियम है। आफ्नै ठाउँमा आयो भने चाहिँ स्टेबल स्ट्याटिक इक्विलिब्रियम, जस्तै यो कर्भ भाँडो है है, र न्युट्रल इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि
यस्तो सर्फेसमा, अब सर्फेस सर्फेस सिताब्ली मतलब भएन, फोर्स लायो त्यसमा, त्यो बडीमा फोर्स लायो है, पहिला रेस्टमा थियो, फोर्स लायो, पोजिसन डिस्प्लेस भयो, यो चाहिँ यसलाई हामीले फोर्स लाएर डिस्प्लेस गऱ्यौँ है, डिस्प्लेस गर्दाखेरि के भयो, अर्को पोजिसनमा गएर फेरि त्यो इक्विलिब्रियम नै बस्यो, इक्विलिब्रियम भनेको फेरि पहिला रेस्ट थियो अहिले पनि रेस्टमै छ है, अर्को पोजिसनमा गएर फेरि रेस्टमा भयो भने त्यस्तोलाई हामी भन्छौँ न्युट्रल इक्विलिब्रियम है, त्यो बुझ्नु पऱ्यो। डाइनामिक इक्विलिब्रियम भनेको मैले पहिले भनिसकेँ, युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने त्यसमा चाहिँ नेट फोर्स एक्टिङ अन इट इज जिरो, द बडी सेट बिन डाइनामिक इक्विलिब्रियम, नेट फोर्स जिरो भनेको कुनै बडीमा दुईवटा फोर्स लगाइरह भने यिनीहरूको रिजल्टेन्ट फोर्स एफ नेट हुन्छ है, रिजल्टेन्ट फोर्स यदि यो दुईवटा फोर्स बराबर छ भने एफ वान एफ टू एकअर्कालाई क्यान्सिल आउट गर्छ, नेट फोर्स जिरो हुन्छ है, त्यस्तोलाई हामी नेट फोर्स भन्छौँ है। त्यो नेट फोर्स भएन भने के हुन्छ, बडी चाहिँ रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने युनिफर्म भेलोसिटीले नै हिँडिराख्छ है, त्यो बडी के हुँदैन, एक्सिलरेट हुँदैन है, त्यस्तोलाई हामी भन्छौँ डाइनामिक इक्विलिब्रियम। के भयो त यसमा, यसमा के भयो, मोमेन्टम चेन्ज भयो, भएन नि है, सर्टेन मोमेन्टम थियो, इनिसियल मोमेन्टम भनेको एमभी थियो सपोज है, भनेपछि यसको लिनियर मोमेन्टम चेन्ज भयो, भएन, एङ्गुलर मोमेन्टम चेन्ज भयो, भएन, भनेपछि के भयो, यो इक्विलिब्रियम भयो, यसलाई भन्छौँ हामी डाइनामिक इक्विलिब्रियम सिन्स इट इज इन मोसन है, डाइनामिक इक्विलिब्रियम। अब दिस इज अल अबाउट इक्विलिब्रियम होइन, टाइप्स अफ इक्विलिब्रियम। अब हाम्रो चाहिँ यहाँ ट्रान्सलेसन मोसन, अब इक्विलिब्रियमको लागि नेसेसरी कुराहरू छ, यहाँ इक्विलिब्रियम हुनको लागि के हुनुपर्छ, डिपी बाई डिटी, डिपी बाई डिटी भनेको के हो, चेन्ज इन मोमेन्टम विथ टाइम है, यो चाहिँ के हुनु पऱ्यो, जिरो हुनु पऱ्यो, भन्नुको मतलब मोमेन्टम कन्स्टेन्ट हुनु पऱ्यो, मोमेन्टम चेन्ज भएन भनेपछि चेन्ज इन मोमेन्टम विथ टाइम के भयो, जिरो भयो होइन, मोमेन्टमै चेन्ज भएन, मोमेन्टम कन्स्टेन्ट छ है, यो एउटा जिरो हुनु पऱ्यो, अर्को चाहिँ लिनियर एङ्गुलर मोमेन्टम, एङ्गुलर मोमेन्टमलाई एलले हामी डिनोट गर्छौँ, डिएल बाई डिटी के हुनु पऱ्यो, जिरो हुनु पऱ्यो, अथवा एङ्गुलर मोमेन्टम पनि के हुनु पऱ्यो, कन्स्टेन्ट हुनु पऱ्यो, टाइमसित के हुनु भएन, चेन्ज हुनु भएन है, इक्विलिब्रियमको लागि कन्डिसन यति नै हो है। भनेपछि हाम्रो चाहिँ यहाँबाट के हुन्छ, डिपी बाई डिटी इज कल टु जिरो भयो भने, हाम्रो जिरो भयो भने डिपी बाई डिटी भनेको के हो, हाम्रो हाम्रो लिनियर फोर्स हो है, किनभने यो लिनियर मोमेन्टम हो, चेन्ज इन लिनियर मोमेन्टम भनेको लिनियर फोर्स है, त्यो हाम्रो एफ नेट चाहिँ जिरो हो भनेर भन्नु पऱ्यो है, नो नेट फोर्स इज एक्टिङ है, नो नेट फोर्स इज एक्टिङ भनेर बुझ्नु पऱ्यो। अरू अर्को कुरा, हाम्रो एङ्गुलर मोमेन्टम चाहिँ के हुनु भएन, चेन्ज हुनु भएन, जिरो, त्यसको लागि के हुनु पऱ्यो, डि चेन्ज इन एङ्गुलर मोमेन्टम विथ टाउ विथ टाइम भनेको हाम्रो के हो, टाउ हो, जहाँसुकै मैले नेट नेट लेखिरहेको छु, त्यो भनेको के हो, दुई तिनवटा फोर्स लागेको हुनसक्छ, नेट फोर्स भनेको रिजल्टेन्ट है, रिजल्टेन्ट चाहिँ जिरो हुनु पऱ्यो है, फोर्सै लागेको छैन भनेर भन्दा पनि दुई तिनवटा चार पाँचवटा फोर्स लागोस् तर तिनीहरूले के गर्नु पऱ्यो, एकअर्कालाई क्यान्सल गरेर चाहिँ नेट फोर्स चाहिँ जिरो हुनु पऱ्यो, त्यो कुरा हो है, त्यही भएर चेन्ज इन एङ्गुलर मोमेन्टम विथ टाइम भनेको टाउ नेट जिरो हुनु पऱ्यो इक्विलिब्रियम हुनको लागि है। भनेपछि अब चाहिँ हाम्रो दस फर अ बडी टु बी इन रोटेसनल इक्विलिब्रियम, रोटेसनल इक्विलिब्रियम भनेको एङ्गुलरवाला हो, एङ्गुलर है, द नेट टर्क एक्टिङ अन द बडी मस्ट बी जिरो इफ नम्बर्स अफ टर्क आर एक्टिङ, नम्बर अफ टर्क आर टर्क आर एक्टिङ भनेको कस्तो, एउटा बडी छ, एउटा बडी छ, यसमा चाहिँ फोर्स लगाइरहेको यस्तो यस्तो फोर्सलाई हामी टाउ भन्छौँ है, जसले चाहिँ बडीलाई रोटेट गर्नलाई इन्फ्लुएन्स गर्छ है, द फोर्स द्याट इज रेस्पोन्सिबल फर रोटेटिङ द बडी है, चेन्जिङ द एङ्गुलर मोमेन्टम, त्यस्तोलाई हामी टाउ भन्छौँ, एउटा टाउ है, त्यस्तै अर्को टाउ है, र अर्को टाउ, टाउ वान, टाउ टू, टाउ थ्री, यो बडीलाई के गर्न खोजिरहन्, फोर्सले इन इन तिनवटा टाउले चाहिँ के गर्न खोजिरहन, रोटेट गर्न खोजिरहन,
भनेपछि यहाँ हेर टाउ वान टाउ टूले एउटा डिरेक्सनमा रोटेट गर्न खोजिरहेछ, टाउ थ्रीले अपोजिसन डिरेक्सनमा रोटेट गर्न खोजिरहेछ है। भनेपछि यदि यो टाउ वान प्लस टाउ टू भेक्टर क्वान्टिटी है प्लस टाउ थ्री चाहिँ रिजल्टेन्ट जिरो भयो भने त्यो बडी कतै पनि रोटेट हुँदैन है, त्यो कुरा बुझ्नु पऱ्यो हो। त्यस्तोलाई हामी भन्छौँ टाउ नेट, टाउ नेट इज इक्वल टु जिरो है। नेट नेट टर्क लाएन त्यो बडीमा है। इफ द नम्बर अफ टर्क आर एक्टिङ दे मस्ट ब्यालेन्स इच अदर है। द रिक्वायरमेन्ट्स फर अ बडी टु बी इन इक्विलिब्रियम आर द भेक्टर सम अफ अल फोर्सेस एक्टिङ अन द बडी मस्ट बी जिरो है। के हुनु पऱ्यो भेक्टर सम अफ अल फोर्सेस, यो म पहिले पनि भनिसकेको छु है। नेट फोर्स जिरो हुनु पऱ्यो भन्नुको मतलब रिजल्टेन्ट जिरो हुनु पऱ्यो, रिजल्टेन्ट रिजल्टेन्ट अफ फोर्स भनेको भेक्टर सम अफ फोर्स, त्यो चाहिँ जिरो हुनु पऱ्यो है। जस्तै यो एउटा बडी छ, यसमा चाहिँ एफ वान फोर्स, एफ टू फोर्स, एफ थ्री फोर्स, एफ फोर फोर्स छ भने एफ वान प्लस भेक्टर सम एफ टू प्लस एफ थ्री प्लस एफ फोर चाहिँ के हुनु पऱ्यो जिरो हुनु पऱ्यो है। जिरो भयो भने के भयो नेट फोर्स यसमा लाएन, कतैतिर पनि त्यो एक्सिलरेट हुँदैन है। द भेक्टर सम अफ अल एक्सटर्नल टर्क्स द्याट एक्ट अन द बडी मस्ट मेजर्ड अबाउट एनी पोसिबल एक्सिस मस्ट अल्सो बी जिरो। भनेपछि जस्तै यो मैले यहाँ टाउ वान है यतापट्टि टाउ वान टाउ टू टाउ थ्री गरेको थिएँ, यिनीहरूले रोटेसन एउटै एक्सिसबाट रोटेट गर्न कोसिस गरिरहेछ है। टाउ वानले पनि यही एक्सिसको एबाउटमा यो बडीलाई रोटेट गर्न खोजिरहेछ, टाउ टूले पनि टाउ थ्रीले पनि। यस्तो बेलामा मात्रै एक्सिस अफ रोटेसन पनि के हुनु पऱ्यो सेम हुनु पऱ्यो, त्यति मात्रै यहाँ मैले थप्न खोजेँ है। टाउ वान टाउ टू टाउ थ्री इज इक्वल टू जिरो त हुनु पऱ्यो, तर एक्सिस अफ रोटेसन पनि टाउ वानले गर्दा टाउ टूले गर्दा टाउ थ्रीले गर्दाखेरि पनि सेम हुनु पऱ्यो। अब दिज रिक्वायरमेन्ट्स अभियसली होल्ड फर स्ट्याटिक इक्विलिब्रियम, दे अल्सो होल्ड मोर फर द मोर जेनरल इक्विलिब्रियम इन विच पिएनएल आर कन्स्टेन्ट बट नट जिरो है। पी र एल आर कन्स्टेन्ट बट नट जिरो भन्यो नि, सपोज इफ द बडी इज इनिसियल्ली मुभिङ विथ सर्टेन भेलोसिटी भी है, सर्टेन भेलोसिटी भीले हिँडिरहेको छ भने यसको इनिसियल मुमेन्टम के छ एमभी, यो भनेको लिनियर मुमेन्टम पी है। अब यो बडी चाहिँ इक्विलिब्रियममा हुनसक्छ कि सक्दैन, सक्छ है। त्यसलाई हामी भनेको हो डाइनामिक इक्विलिब्रियम भनेको, पहिला पनि डिस्कस गरिसकेको छौँ है। भनेपछि मोमेन्टम जिरो हुनै पर्छ भन्ने छैन, मोमेन्टम जिरो हुने भनेको त्यो के हो, त्यो चाहिँ रेस्ट भएको केस हो स्ट्याटिक इक्विलिब्रियम है। मोमेन्टम जिरो भएको त्यसमा भेलोसिटी हुँदैन है स्ट्याटिक इक्विलिब्रियम। अहिले चाहिँ यो डाइनामिक इक्विलिब्रियम हो, मोमेन्टम चेन्ज भएन भने डाइनामिक इक्विलिब्रियम, यसको मोमेन्टम के छ एमबी छ है। अब सपोज यसमा चार पाँचवटा फोर्स लगाइरहे तापनि यसको के छ मोमेन्टम चेन्ज भएको छैन, बडी मुभ गरेर यहाँ पुगिसक्यो, यसको मोमेन्टम अझै पनि एमबी नै छ, भनेपछि यो पनि इक्विलिब्रियममै छ भनेर बुझ्नु पऱ्यो है। भनेको मतलब हाम्रो पी इज नट नेसेसरीली टु बी जिरो, पी चाहिँ जिरै हुनुपर्छ भन्ने छैन, बट डिपी बाई डिटी टाइमको रेस्पेक्टमा पी चाहिँ चेन्ज हुनु भएन, यो चाहिँ जिरो हुनु पऱ्यो, यो चाहिँ हाम्रो नेसेसरी कन्डिसन हो है। र एङ्गुलर मोमेन्टम सेम एङ्गुलर मोमेन्टमको लागि पनि डिएल बाई डिटी चाहिँ जिरो हुनु पऱ्यो, तर एल चाहिँ जिरो छ भनेर जिरो नै हुनुपर्छ भन्ने छैन, एङ्गुलर मोमेन्टम जिरो नै हुनुपर्छ भन्ने छैन है। अब हामी अर्को भिडियोमा चाहिँ लामिस थ्योरम गर्छौँ, यो इक्विलिब्रियमको कन्सेप्टहरू चाहिँ भयो।